नमस्ते। यो कुरा सुन्ने बित्तिकै अलि अचम्म लाग्छ, डर लाग्छ, किनकि एउटा सानो 4 वर्षको बच्चाले जमिनमुनि गाडिएको वर्षौं पुरानो हड्डी देखेर एकदमै ढुक्कसँग भन्छ, यो हड्डी त मेरो हो। मेरो हो, अघिल्लो जन्मको। यस्तो कुरा सुन्दा त्यहाँ भएको सबैजनाको होस हवास उड्छ। यो कथा विभिन्न ठाउँमा विशेष गरी हिमाली क्षेत्रका साधकहरू र पुराना कथा सुनाउने मानिसहरूबाट सुन्न पाइन्छ र यस्तै किसिमका विवरणहरू अरू ठाउँहरूमा पनि भेटिन्छ। यसलाई विभिन्न दृष्टिकोणबाट बुझ्ने गरिन्छ र मैले यसलाई जसरी सुनेको छु त्यही रूपमा तपाईलाई सुनाउँदैछु। यो घटना धेरै वर्ष पहिले मङ्गोलियाको गोबी मरुभूमि नजिकै भएको भनिन्छ। एउटा सानो र अलि एकान्त गुम्बामा एउटा लामा बस्थे, जसलाई धेरैले मुङ्क रिनपोछे भनेर चिन्थे। उनी खासै चर्चामा आउन चाहने मानिस थिएनन्, तर उनको साधना र शक्ति यति धेरै थियो कि त्यो कुरा उनका चेलाहरूले भन्ने गर्थे। उनी निकै कम बोल्ने गर्थे। कहिलेकाहीँ उनको व्यवहार वा हेर्ने दृष्टि अचम्म हुन्थ्यो। नयाँ कोही मानिसलाई उनले हेरेर त्यो मानिसको बाहिरी भित्री सबै कुरा बुझ्थे। उनको हातमा सधैँ एउटा सानो डमरू देखिन्थ्यो, जुन सामान्य बाजा जस्तो मात्र थिएन, त्यो हड्डीबाट बनाइएको थियो भन्ने कुरा त्यति बेला चर्चामा थियो। त्यस्तै उनीसँग एउटा माला पनि थियो, त्यो पनि हड्डीकै टुक्राहरू जोडेर बनाइएको थियो, जसलाई उनी साधनाको बेलामा निकै ध्यान दिएर प्रयोग गर्थे। उनको बानी आफ्नै किसिमको थियो, आफ्नै किसिमले हिँड्ने, ध्यान गर्ने गर्थे। उनको जीवनको अन्त्य अलि फरक तरिकाले भयो। मृत्यु हुनु केही दिन अघि उनले आफ्ना नजिकका चेलाहरूलाई आफू अब धेरै समय नबस्ने संकेत दिएका थिए। त्यति बेला कसैले त्यति गम्भीरतापूर्वक लिएनन्, तर जब उनी ध्यानमा बसे र फेरि नउठ्ने गरी शान्त भए, त्यति बेला मात्र चेलाहरूले मुङ्क रिनपोछेको त्यो कुरा सम्झिए। गुम्बाभरि एउटा गहिरो सन्नाटा छायो। जब चेलाहरूले उनको कोठामा हेर्न गए, एउटा कुराले सबैलाई अचम्ममा पार्यो। उनले सधैँ आफूसँग राख्ने डमरू र माला त्यहाँ थिएन। त्यो कोठाको ढोका बन्द थियो, कसैले केही लगे जस्तो देखिँदैन थियो, तर पनि ती दुई वस्तु हराएका थिए। सबैले त्यो माला र डमरू खोज्न थाले। कसैले कोठामा खोज्न थाले, कसैले बाहिर खोज्न थाले। गुम्बाको वरिपरि पनि सबैतिर खोज्न थाले। तर कसैले त्यो माला र डमरू भेट्न सकेनन्। केही उनका चेलाहरूले उनी ध्यानमा बस्नुभन्दा अघि उनीसँग माला र डमरू देखेका पनि थिए, तर अहिले कतै खोज्दा पनि त्यो माला र डमरू भेटिएन। सबैजना अचम्ममा परे अनि सबैलाई लाग्यो कसैले चोरी गर्यो होला। यसरी त्यति बेला यो कुरा रहस्य नै बन्यो र बिस्तारै बिस्तारै समयसँगै हराउँदै गयो। तर कथा त्यही रोकिँदैन। कथाको सुरुवात
अब हुन्छ। त्यो घटनाको केही वर्षपछि मङ्गोलियाको अर्कै एउटा सानो बस्तीमा एउटा बच्चा जन्मियो। सामान्य गरिब परिवारमा सामान्य जीवन थियो। बिस्तारै बिस्तारै त्यो बच्चा ठुलो हुँदै गयो। त्यो बच्चा अरू बच्चा भन्दा अलि फरक थियो। उसको व्यवहार, उसको आँखा, अनुहारको चमक छुट्टै थियो। त्यो बच्चाको बारेमा बिस्तारै वरिपरिका मानिसहरूले महसुस गर्न थाले। ऊ धेरै चुप्प लागेर बस्ने गर्थ्यो। कहिलेकाहीँ आफ्नै दुनियाँमा हराएको जस्तो देखिन्थ्यो। अरू बच्चाहरू खेल्दै गर्दा ऊ टाढै बसेर हेर्ने गर्थ्यो। कहिलेकाहीँ अचम्म र डरलाग्दो अनुहार बनाएर केही मन्त्र बोलेको जस्तो गरी बडबडाउँथ्यो। तर त्यो शब्दहरू प्रष्ट बुझिन्थेन। त्यो बालकको आमा कहिलेकाहीँ डराउँथिन् आफ्नो बच्चाको अचम्मको र डरलाग्दो व्यवहारहरू देखेर। तर बुबा भने यसलाई सामान्य बालखेल भन्दै व्यवस्था गर्ने गर्थे। समय बित्दै गयो। अब बच्चा 4 वर्षको भयो। एक दिन त्यो गाउँमा कसैले चुलो बनाउनको लागि माटो खन्दै थिए। खन्दै जाँदा माटो मुनि केही आवाज आयो अनि त्यो मान्छेले माटोलाई हटाएर हेर्दा त्यहाँ एउटा पुरानो हड्डी निस्कियो। त्यति बेला त्यो बच्चा टाढैबाट त्यो मान्छेलाई हेरिरहेको थियो। जब त्यो बच्चाले हड्डी देख्यो, ऊ एक्कासी दौडिँदै त्यहाँ आयो। त्यो हड्डीलाई एकदम ध्यान दिएर हेर्न लाग्यो र उसको अनुहारमा सामान्य जिज्ञासा थिएन, बरु केही चिनेको जस्तो भाव थियो। ऊ हड्डी नजिकै गएर केही बेर हेरिरह्यो र त्यो हड्डी आफूले हातमा लिएर एकदमै ढुक्क स्वरमा भन्यो, यो हड्डी मेरो हो। मेरो हो, मेरो जीवको हो, पहिलाको जन्मको। त्यो कुरा सुनेर त्यो खन्ने मान्छे अचम्ममा पर्यो अनि डरायो पनि। तर त्यो बच्चाले हड्डीलाई समाएर यो मेरो हड्डी हो, यो मेरो हड्डी हो भन्दै रुन थाल्यो। यो मेरो जीव दियो, यो मेरो शरीरको हो। यो आवाज नजिकै वरिपरिका मानिसहरूले सुने र हेर्न थाले अनि सबैजना डरले स्तब्ध भए र ती मान्छेहरू मध्ये कोही चाहिँ हाँस्न थाले र भन्न थाले, कस्तो बच्चा हो यो, के भन्छ यस्तो। तर बच्चा चुप लागेन। उसले रुँदै फेरि त्यही कुरा दोहोऱ्यायो, यो मेरो हड्डी हो। यतिकैमा उसको आमा त्यहाँ आइपुगिन्। मेरो आफ्नै यो अघिल्लो जन्मको। र आफ्नो बच्चाको ताल देखेर आमाले उसलाई त्यहाँबाट समातेर लगिन्। त्यो घटनापछि गाउँमा अलि फरक माहौल बन्न थाल्यो। गाउँका मानिसहरूलाई यो बच्चामा केही अचम्मको कुरा त छ भन्ने आभास भयो। बच्चालाई कसैले खेलाउने कोसिस गर्थे, उसँग कुरा गर्न खोज्थे, तर बच्चा एकदमै चुप लागेर कसैको वास्ता नगरी बस्थ्यो र बारम्बार
ऊ फेरि त्यही हड्डी भएको ठाउँतिर फर्केर हेर्न जान्थ्यो र त्यहाँ गएर रुन कराउन थाल्थ्यो। कहिलेकाहीँ त राति आमासँग सुतिरहेको बेलामा मध्यरातमा बिस्तारै उठेर घरभन्दा अलि टाढा अँध्यारो रातमा पनि त्यही हड्डी भएको ठाउँमा गएर डरलाग्दो अनुहार लगाएर कसैसँग बोलेको कुरा गरेको जस्तो गर्थ्यो। अनि यता आमा पनि डराउँदै आफ्नो छोरालाई खोज्दै त्यहाँ आइपुग्थिन् र छोराको त्यहाँको स्थिति देखेर डराउँथिन्। यदि तपाईलाई यस्तो किसिमको रहस्यमय र सोच्न बाध्य बनाउने भिडियो मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। अब फेरि कथातिर फर्कौं। केही दिनपछि अर्को एउटा अचम्मको घटना भयो। त्यो बच्चा एक दिन अचानक घरबाट बाहिर निस्कियो। अनुहारमा अचम्मको भाव लिएर त्यो बच्चा हिँडिरहेको थियो। लाग्छ उसले आज कसैलाई भेट्न वा खोज्न जाँदैछ। ऊ गाउँभन्दा अलि टाढा एउटा सानो पुरानो पसलनिर पुग्यो अनि त्यो पसलको अगाडि उभिएर एकदम ध्यान दिएर त्यो पसललाई हेर्न थाल्यो र अचम्म गरी जोड-जोडले हाँस्न थाल्यो। लाग्छ कि त्यो बच्चा हाँसेको होइन, त्यो बच्चा भित्र कोही ठुलो मान्छे छ, त्यो मान्छे हाँस्दैछ। त्यसपछि त्यो सानो पुरानो गाउँको पसलभित्र बच्चा पस्यो र सिधै पसलेतिर हेरेर भन्यो, तँसँग एउटा डमरू छ, त्यो मेरो हो। तँसँग एउटा हड्डीको डमरू छ, त्यो मेरो हो। पसले अलि मोटो थियो। उसले अचम्म मान्दै त्यो बच्चालाई हेर्यो र मरी हाँस्न थाल्यो। कुन डमरू? कस्तो डमरू? यहाँ डमरू पाइँदैन। बच्चातिर हेर्दै पेट मिची मुख ठुलो पारी हाँस्दै थियो। अनि बच्चाले फेरि भन्यो, हड्डीको डमरू मेरो डमरू हो। त्यहाँ माथि पुरानो बाकस भित्र छ मेरो डमरू। अब पसले हाँस्दै रोकियो र उसलाई अचम्म लाग्यो। अनि त्यहाँ माथि रहेको त्यो बाकस, जुन धेरै वर्षदेखि नखोलेको धुलो र फोहोरले छोपिएको बाकसलाई बिस्तारै माथिबाट निकालेर तल राख्यो र धुलो टकटकायो र बिस्तारै त्यो बाकस खोल्यो। बाकसभित्र पनि माकुराको जाली र फोहोर थियो र त्यसको बीचमा एउटा केही बेरेको पुरानो कपडा देखियो। त्यो कपडा देख्ने बित्तिकै त्यो बच्चा एकदमै खुसी हुँदै भन्न थाल्यो, यही हो, यो कपडाभित्र मेरो हड्डीले बनेको डमरू छ। त्यो भित्रको सामान देखेर त्यो पसले डराएर भन्न थाल्छ, ओहो, यो के हो यस्तो, यो हुन सक्दैन। त्यहाँ एउटा सानो डमरू थियो। त्यो डमरू बच्चाले हातमा लियो र त्यसलाई ढोक्दै अचम्मको डरलाग्दो अनुहार लगाउँदै डमरू बजाउन थाल्यो। यो देखेर त्यो पसले एकदमै डराउँदै बच्चालाई सोध्यो, तिमीलाई यो कसरी थाहा भयो? तिमीलाई यो कसरी थाहा भयो? मलाई त थाहा थिएन नि। अनि बच्चाले सिधै भन्यो, किनकि यो मेरै हो, पहिलाको जन्मको, भन्दै अचम्म किसिमले हाँस्यो। त्यो क्षणमा त्यहाँको वातावरण डर त्रास जस्तो भयो। तर त्यो बच्चा त्यतिकैमा रोकिएन। उसले पसलेको हात समातेर पसल बाहिर निस्केर त्यो पसलको पछाडि बाहिर जमिनतिर देखाउँदै भन्यो, त्यहाँ खन, त्यहाँ हड्डीले बनेको मेरो माला छ। त्यहाँ
हड्डीबाट बनेको मेरो माला छ। पसलेलाई अब झन बच्चाको कुरा डर लाग्न थाल्यो र डर र त्रासमा उसले बच्चाले भनेको ठाउँमा डराउँदै बच्चालाई हेर्दै खन्न थाल्यो। खन्दै जाँदा माटोभित्र एउटा सानो फोहोर पुरानो खिया लागेको भाँडो भेटियो। भाँडो देखिने बित्तिकै त्यो बच्चा खुसीले हाँस्न थाल्यो अनि आफैले त्यो भाँडो खोल्न थाल्यो। तर त्यो भाँडो खोल्न बच्चालाई निकै गाह्रो भयो। अनि त्यो पसलेले त्यो भाँडो खोल्यो र त्यो भाँडो भित्रको सामान देखेर फेरि त्यो पसलेको आँखा ठुलो र डरले मुख ठुलो बनाएर हेरेको हेरै भयो। किनकि त्यो भाँडो भित्र त्यो बच्चाले भने जस्तै हड्डीको माला थियो। त्यो हड्डीको माला हातमा लिएर त्यो बच्चा एकदमै खुसी भयो अनि आफ्नो पहिलाको जन्मको मालालाई समाएर खुसी हुँदै रुन लाग्यो। मेरो अघिल्लो जन्मको माला पाए, माला पाए। यो अचम्मको घटनापछि त्यो ठाउँमा त्यो बच्चाको बारेमा सबैलाई थाहा भयो। सबैले त्यो बच्चालाई आदर सम्मान गर्न थाले। समय बित्दै जाँदा त्यो बच्चाले आफ्नो पहिलाको जन्म, मरुभूमि, गुम्बा, सानो कोठा जहाँ ऊ बस्थ्यो जस्ता कुराहरू गर्न थाल्यो। आफूलाई म मुङ्क रिनपोछे हो भनेर चिनायो। म पहिलाको जन्ममा मुन्क रिनपोछे थिएँ। मरुभूमिमा गुम्बा थियो, त्यहाँ म ध्यान गर्थेँ। बिस्तारै बिस्तारै त्यो बच्चा ठुलो हुँदै गए र युवा भए। अकस्मात एक दिन त्यो गाउँ, त्यो घर, आमा बुवा सबैलाई छोडेर त्यहाँबाट ती युवा हराए। सबै गाउँ परिवार मिलेर उनको खोजी गरे, तर कहीँ कसैले उनलाई भेट्न सकेनन्। समयसँगै उनी हराए। यो कथा पुनर्जन्मको संकेत हो कि केवल संयोगहरूको श्रृङ्खला हो, त्यो स्पष्ट भन्न सकिँदैन। तर यस्ता कथाहरू केवल सुन्नको लागि मात्र होइनन्, कहिलेकाहीँ हामीलाई आफ्नो सोचको सीमाभन्दा अलि टाढा सोच्न बाध्य बनाउँछन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? तल कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोस्। यस्तै रहस्यमय र रोचक कथाहरूका लागि हाम्रो च्यानललाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोस्। सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।